क्रस सोसाइटीले रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घको आर्थिक सहयोगमा विभिन्न जिल्लास्थित रेडक्रसका निकायलाई 30 वटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। मंगलबार काठमाडौँमा स्थानीय आवश्यकता पहिचान गरी 30 वटा ख वर्गका एम्बुलेन्स खरिद गरी 30 वटा जिल्ला स्थित रेडक्रसका निकायहरू मार्फत सञ्चालन गर्ने गरी सम्बन्धित जिल्लाका प्रतिनिधिहरूलाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घका महासचिव जगन्नाथ चापागाईले उक्त एम्बुलेन्स हस्तान्तरण गर्नुभएको थियो। त्यस्तै 15 वटा जिल्ला शाखाहरूमा हाल उपलब्ध भएका एम्बुलेन्सको स्तरीकरण गर्ने काम पनि सम्पन्न भएको रेडक्रसले जनाएको छ। एम्बुलेन्स हस्तान्तरण गर्दै रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घका महासचिव चापागाईले अन्य जिल्लाहरूमा पनि अन्तर्राष्ट्रिय महासङ्घको आर्थिक सहयोगमा एम्बुलेन्स प्रदान गर्ने योजना रहेको बताउनुभयो। यो र 15 वटा चाहिँ अपग्रेड गरेको एम्बुलेन्सहरू आइएफएससीको तर्फबाट ह्यान्डओभर गर्न पाउँदा मलाई बडो खुसी लागेको छ। र आज मात्रै मैले आजमासँग कुरा भएको थियो, आज आइ एम जस्ट टेलिङ देम वाट वी डिस्कस टुडे, कि अब 30 वटा जिल्लाले त पाउनु भयो, अरू 47 जिल्लाको के हुन्छ? वी जस्ट डिस्कस अबाउट द्याट वाट ह्यापन्स टु द 47 डिस्ट्रिक्ट च्याप्टर्स हु ह्याभन्ट रिसिभ्ड इट। र हामीले के भन्यौँ भने होइन, त्यो 77 जिल्ला त्यो 47 जिल्लालाई पनि के गर्न सकिन्छ सोच्न सुरु गरौँ भनेर हामीले आज मात्रै कुराहरू भएको छ। हस्तान्तरण गरिएका एम्बुलेन्सहरूलाई प्रादेशिक स्तरमा स्थापना गरिएको प्रेषण केन्द्रमा आबद्ध गरी 102 नम्बर मार्फत सञ्चालन गरिने नेपाल रेडक्रस सोसाइटीले जनाएको छ।